अवस्था एकदमै नाजुक छ, हामीलाई पनि प्रब्लम छ। जुन जस्तो अब हामी रेन्टमा छौँ, रेन्ट हामीले तिर्नुपर्छ, स्टाफहरू छन् होइन, खानेकुराहरू, तरकारीहरू, ग्यासहरू यहाँ त्यहाँ त ल्याउनु परि नै हाल्छ। यो असार साउन भदौ त मलाई लाग्छ, जेठ असार साउन भदौ त म लकडाउन नहुँदाखेरि नै मलाई ऋण परेको हो। 4-5 लाख रुपियाँ मलाई ऋणै पर्छ, किनभने 2-3 महिना मेरो प्रोग्रामहरू पनि हुँदैन, त्यो कारणले एकदमै गाह्रो हुन्छ भने अहिले पनि त्यस्तै अवस्थामा छु। यो चाहिँ सुलेमान शङ्कर इकु तपाईँहरूको चिरपरिचित मनमुटुमा बास बस्न सफल कलाकारद्वारा सञ्चालित आश्रम हो। उहाँले बुवाको भूमिका खेल्दै यहाँ धेरै नानी बाबुहरूलाई आश्रय दिइरहनु भएको छ, उहाँ उनीहरूको भविष्यको लागि चाहिँ सोचिरहनु भएको छ। अरू खानेकुराहरू मिठो मिठो कति कुराहरू भनिरहेको हुन्छन्, तर त्यो कुराहरू हामी दिन सकिरहेको छैनौँ। यो त अब यो बेलामा त मैले भन्छु छोराछोरीलाई, अरू मिठो भन्दा पनि दाल भात मात्रै खान पाए पनि पुग्छ। स्नेह आश्रम एउटा जग्गा सानो लिएर भए पनि भवन बनाउन पायो भने आखिर म मरेर गए पनि यी छोराछोरी आफ्नो घर भनेर बस्न पाउँथे भन्ने चाहिँ मेरो आशा हो। र सबै स्वस्थ रहनु होला। इकु दाई स्वागत छ हजुरलाई। धन्यवाद। सुले दाई, सुलेमान दाई भन्न अलिक गाह्रो लाग्ने, लामो छ नाम, इकु दाई भन्दा सजिलो होइन। यो नाम त तपाईँलाई प्रिय नै लाग्छ नि? एकदम एकदम, मलाई यो ठाउँमा पुर्याउने, यसरी चिनाउने यो मान्छे पनि छ है, इकु भन्ने चाहिँ एउटा टाइटल दिने मेरो नाम हो इकु, तपाईँले नै दिनुभएको। अब न यो नाम आउँदाखेरि रिसाउने कुरै भएन नि। होइन, तर तपाईँलाई मात्रै यो नाम फिट हुन्छ जस्तो लाग्छ, किनकि तपाईँ यो स्विट नेम छ, तपाईँ त्यसरी स्विट हुनुहुन्छ एकदमै। तपाईँको पर्दामा मात्रै हँसाउने होइन, ती अबोध बालबालिकाहरूको अनुहारमा पनि खुसी ल्याउनको लागि सुलेमान शङ्कर इकु विगत लामो वर्षदेखि लागिरहनु भएको छ। बिचमा सङ्घर्ष कति होलान्, दुःख कति होलान्, कति समय चाहिँ नानी बाबुहरूलाई खुवाउनको लागि चाहिँ उहाँ तडपिनु भयो होला, सङ्घर्ष गर्नुभयो होला, ती कुराहरू त हामीले भन्न सक्दैनौँ। दाइ, अहिलेको अवस्था कस्तो छ बताइदिनु होला? अहिलेको अवस्था एकदमै नाजुक छ, हामीलाई पनि प्रब्लम छ। जुन जस्तो अब हामी रेन्टमा छौँ, रेन्ट हामीले तिर्नुपर्छ, स्टाफहरू छन् होइन, खानेकुराहरू, तरकारीहरू, ग्यासहरू यहाँ त्यहाँ त ल्याउनु परि नै हाल्छ। चामलहरू यताउति अलिअलि सकिन लागेको थियो, अस्ति एकजना साथीहरूले ल्याइदिनु भएको थियो, अलिकति दाल चामल दालै सकिसकेको थियो हाम्रो पनि, अनि त्यो कारणले गर्दाखेरि त्यसरी भएको थियो भने हामीलाई यो धुम्बाराईको एउटा तरकारी बजारबाट पनि हामीलाई आलुहरू म्यानेज गर्नुहुन्छ, त्यहाँ मेरो साथीहरू हुनुहुन्छ राजेन्द्र साथीहरू, उहाँहरूले नै अलिअलि म्यानेज गरिदिनु भएको थियो, लगभग लगभग सकिसकेको थियो। अलिअलि फेरि तपाईँहरू जस्तै एक दुईजना साथीहरू अब विदेशमा रहनुहुन्छ, ए इकु दाईलाई यस्तो परेको रहेछ भनेर म्यानेज चाहिँ अलिअलि भइरहेछ। तर पनि यस्तै लकडाउनहरू भइरह्यो भने चाहिँ एकदमै गाह्रो छ हामीलाई पनि, तर पनि अहिले थ्याङ्क गड हाम्रो छोराछोरीहरू सबैजनाको आशीर्वाद, तपाईँहरूको आशीर्वादले छोराछोरी एकदमै स्वस्थ छन्। मैले एकदमै खानेकुराहरूमा ध्यान दिइरहेको छु, बाहिरको कुराहरू खान दिएको छैन, अनि बाहिर पनि निस्किन दिँदैन। यो वरिपरि सबै कोरोना छ, यो पल्लो घर पनि कोरोनाले हजुरआमा बित्नुभयो, 2 जना हजुरआमा बित्नुभयो, यतापट्टि पनि सबै कोरोनाको बिचमा चाहिँ मेरो छोराछोरी छन्। मलाई लाग्छ बिचको चाहिँ गड हो जस्तो लाग्छ, किनभने जुन गडको कारणले गर्दा हामी यहाँ छौँ होइन, तपाईँहरूकै आशीर्वादले नै छोराछोरीलाई चाहिँ एकदम राम्रो छ। दैनिकी कस्तो छ, नानी बाबुहरू कसरी समय व्यतीत गरिरहनु भएको छ? दैनिकी चाहिँ हामीले बिहान उठ्ने बित्तिकै छोराछोरीलाई पढाउने, अनि एक्सर्साइज गर्ने होइन, एक्सर्साइज गरेर पानीहरू तातो पानी खुवाउँछौँ, अनि त्यसपछि एक्सर्साइज गराएर पढाउने, अनि फेरि खाना खाने, अनि खेल्ने, टिभी हेर्ने, त्यस्तो टाइमिङहरू मिलाइरहेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो कोरोनाले ए यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने त्यो दिमागबाट नै हटाइदिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरू चाहिँ त्यो त्यही कुराले गर्दा नै होला अहिलेसम्म चाहिँ सबै कुरा राम्रो छ। अरू त अब घुम्न जाने, अरू खानेकुराहरू मिठो मिठो कति कुराहरू भनिरहेको हुन्छन्, तर त्यो कुराहरू हामी दिन सकिरहेको छैनौँ। यो त अब यो बेलामा त मैले भन्छु छोराछोरीलाई, अरू मिठो भन्दा पनि दाल भात मात्रै खान पाए पनि पुग्छ, यो बेलामा तरकारी होस् या नहोस् भनेर तैपनि हामी म्यानेज गरिरहेको छौँ। अब सबैलाई गाह्रो भइरहेको समयमा हामीले गर्न सक्ने सहयोग र चाहिँ
हाम्रो व्यक्तिगत तर्फबाट अनि देश तथा विदेशबाट ल त्यहाँसम्म पुऱ्याइदिनु है, त्यहाँनिर चाहिँ अन्नकै अभाव होला यति बेला यो लैदिनु है भनेर पनि सहयोग गर्ने पनि हुनुहुन्छ र चाहिँ उहाँहरूको साथ र चाहिँ हामीले पनि आफ्नो साइडबाट गर्ने सहयोगको साथमा यहाँ आइपुगेका छौँ, केही खाद्यान्न लिएर केही आर्थिक सहयोग लिएर। अहिले चाहिँ नानी बाबुहरू कतिजना भन्नुभयो? अहिले 14 हुनुहुन्छ, एकदमै 14, 2 स्टाफ हुनुहुन्छ। म चाहिँ बिहान बेलुका टाइम मिलाइ मिलाइ उनीहरूलाई हेर्ने अनि के हुन्छ कसो हुन्छ सबै हेरिरहन्छु। अनि सम्झना म्याम पनि हुनुहुन्छ, त्यसरी अस्ति पनि हाम्रो साथीहरू मुकेशजीहरू अमेरिकाबाट आउनुभएको साथीहरू आउनुभएको थियो, उहाँहरूले पनि हेर्नुभयो। हाम्रो नम्रताजीहरू एकदमै खुसी हुनुभयो, उहाँहरूलाई पनि मैले छुट्टै यस्तै गरी अलिकति टाढा राखेर बच्चाहरूसँग कुराहरू गराएको थिएँ टाढाबाट, अनि त्यसरी भेट्न चाहिँ दिएन मैले। अब आफ्नो आय स्रोतले यो काम गरिरहनु भएको थियो, अहिले आय स्रोत पनि नहुँदा त गाह्रो हुने नै भयो। कार्यक्रमहरू होला, देश विदेश घुम्न पाइएला, केही जो होला, अनि त्यसपछि भवन पनि बनाउला भन्ने पनि तपाईँको सपना थियो है? एकदम, मेरो चाहिँ धेरै ठुलो सपना छ। म अहिले मेरो साथीहरू बितिरहेको देख्दाखेरि मलाई आफूलाई नै डर लागिरहेछ कि त्यो मैले सपना पुरा गर्छु कि गर्दिनँ, त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्नेमा अलिकति टेन्सन छ, मलाई अलिकति पीडा लागिरहेछ। ताकि 14 भविष्य बनाऊ, तिनीहरूको भविष्य निर्माण गरौँ भन्ने चाहिँ मेरो सोच हो। आफ्नै भवनमा आफ्नै घरमा खेलेर खाने अनि रुँदाखेरि पनि खुल्लेआम रुन सक्ने त्यो छोराछोरीहरूको मन हुनसकोस् भन्ने चाहिँ मेरो चाहना हो। लकडाउनको कारणले गर्दाखेरि लगभग यो असार साउन भदौ त मलाई लाग्छ, जेठ असार साउन भदौ त म लकडाउन नहुँदाखेरि नै मलाई ऋण परेको हो। 4-5 लाख रुपियाँ मलाई ऋणै पर्छ, किनभने 2-3 मेरो प्रोग्रामहरू पनि हुँदैन, अनि लकडाउन त्यो पानी पर्ने सिजन भएपछि देश विदेशमा नि खासै प्रोग्राम हुनु नेपालमा नि हुन्न, त्यो कारणले एकदमै गाह्रो हुन्छ भने अहिले पनि त्यस्तै अवस्थामा छु। जुन दसैँ गएको दसैँ तिहारमा धेरैजनाले सपोर्ट गर्नुभएको थियो भने अहिले अब कतिजनाले अब अहिले त सबैजना नै प्रब्लममा छन्, देश विदेशमा सबै कोरोनाकै पीडा छ होइन। कतिजनाले चाहिँ ल इको सर भनेर आफूले खानेकुराहरू नै काटेर थोरै भए पनि बरु म दाल भात मात्रै खान्छु, म बरु अलिकति केही पठाउँछु भने 5-10 म्यानेज गर्ने सहयोग गरेर पठाउनेहरू टक्कटुक्क चाहिँ हुनुहुन्छ होइन। तैपनि अझै मेरो चाहना चाहिँ यो भवन निर्माण गर्ने चाहिँ इच्छा हो। स्नेह आश्रम एउटा जग्गा सानो लिएर भए पनि भवन बनाउन पायो भने आखिर म मरेर गए पनि यी छोराछोरीले आफ्नो घर भनेर बस्न पाउँथे भन्ने चाहिँ मेरो आशा हो। त्यो कारणले गर्दा हामीसँगको साथीहरू भर्खरै त्यसरी बितेर जाँदाखेरि म चाहिँ अलिकति यो कुरामा चाहिँ म एकदमै चिन्तित छु। हजुर, अब एउटा कलाकारितामा लागेको मान्छे जसको कमाइले अब आफ्नो पालिनु पनि छ, सँगै चाहिँ यति धेरै नानी बाबुहरूको भविष्य काँधमा लिएर हिँड्नु पनि छ, यो खुदाईका समस्याहरू बुझ्न सकिन्छ। एउटा सपना रह्यो यो ट्रस्ट, यो सानो ट्रस्ट छ, हामी देखाउँछौँ सानो ट्रस्टलाई चाहिँ आफ्नै भवनमा परिणत गर्ने। यहाँनिर तपाईँले रेन्टमा हुनुहुन्छ होला अहिले? अहिले रेन्टमा छौँ हामी, त्यो कारणले गर्दाखेरि स्टाफहरूको रेन्ट अनि स्कुल फीहरू म्यानेज गर्नुपर्ने हुन्छ सबै, त्यही त छ नि होइन। तर पनि मलाई जर्मनबाट दिदीले अलिकति थोरै भए पनि पठाउनुहुन्छ वर्षमा अलिअलि, अनि अर्को के अरे युकेमा के अरे बेल्जियममा हुनुहुन्छ अर्जुन दाईको टिमले अलिकति भए पनि मैले पठाएको छु है, 5-10 म्यानेज गर्नुहुन्छ। त्यस्तै छ, अरू त्यस्तो रेगुलरै दिने भन्ने त छैन होइन, तर पनि आशा गर्छु मैले यो चाहिँ महिनाको या उहाँले दिएको बर्थडे एनिभर्सरी पढ्दाखेरि सहयोग गरेर नै अहिले यो भइरहेको छ, किनभने मेरो प्रोग्राम छैन, विदेशमा प्रोग्राम नभएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ। र अहिले हाम्रो यो चाहिँ सबै रेन्टमै हो होइन, चाँडै नै लकडाउन पछि अब सम्भवतः मिल्यो भने 20-25 जति अलि प्रोग्रामबाट म्यानेज गर्न सक्यो भनेदेखि बरु जग्गा लिजमा लिएर भने आफ्नो टहरो बनायो भने त वर्षको मात्रै तिर्न पुग्यो नि त होइन, त्यो वर्षको तिर्न थोरै पर्छ, त्यो पनि हो। र आफ्नै भवन बनाउनु पायो भने त झनै राम्रो हुन्छ। र त्यही कारणले गर्दा म यही भन्न चाहन्छु, धेरैजनाले हेर्नु भयो होला धेरै ठाउँमा अक्सिजन योहरू अभाव पनि भइरहेछ, कतिजनाको ज्यान गइरहेछ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ तपाईँहरूले। म चाहिँ भन्छु यो एउटा स्नेह आश्रम यो इको सुलेमानको मात्रै होइन, हामी सबैको हो। त्यो कारणले गर्दा हामी सबैको छोराछोरी हो, हामी एक एक रुपियाँले मात्रै सहयोग गर्नु भने 3 करोड नेपालीले 3 करोड हुन्छ भने धेरै नै राम्रो काम हुनसक्छ। एउटा राम्रो भवन बनाएर कोही पनि बच्चाहरू चाहिँ आमा बुवा विहीन नहोस् र अशिक्षित नहोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यो कारणले शिक्षा भइसकेपछि मेरो छोराछोरी जुनै ठाउँमा बसे पनि काम गरेर उनीहरूले चाहिँ आफ्नो जीविका चलाउन सक्छन्, अनि उनीहरू चाहिँ जुन यहाँको नानी बाबुहरू चाहिँ कोही पनि उनीहरूको प्यारेन्ट्सहरू सम्झेर जाँदैन, किनभने उनीहरूको प्यारेन्ट्सहरू नै नभएको कारणले गर्दाखेरि उनीहरू भोलि ठुलो भएसम्म नै हामीले नै निर्माण गरिदिने हो। यो ठुलोसम्मको लाइफ निर्माण गर्ने चाहिँ सोच लिएको छु मैले। हजुर, यो खाद्यान्न चाहिँ देश तथा विदेशबाट सहयोगीहरूले पठाउनु भएको रकमबाट मैले खरिद गरेर यहाँ चाहिँ अलिक गाह्रो परेको आश्रम
आश्रमहरूमा आजको दिनमा यसरी वितरण गर्दै हिँडि पनि रहेको छु. अनि यो चाहिँ मेरो व्यक्तिगत साइटबाट दाइ नानी बाबुहरू हो, उहाँहरूलाई केही मिठो मसिनो यो 5,000 रुपियाँले हजुरले खरिद गरेर यो गाह्रो समयमा खुवाउनु होला. र चाहिँ सबैलाई म आग्रह अनुरोध गरिहाल्छु, किन भन्दाखेरि एकपटक सहयोग गरेर हुने ठाउँ पनि होइन यो. एकपटक एक बोरा चामल सहयोग गरिरहँदा केही समय त पक्कै पनि टर्छ, त्यसपछिका समय फेरि अप्ठ्यारो सिचुएसन आउने ठाउँ हो यो. किन धेरैजना पालिनुपर्ने ठाउँ हो, धेरैजनाको भविष्य बन्दै गरेको ठाउँ हो. सबैले साथ सहयोग गर्नुहोला, सपोर्ट दिनुहोला, र अन्तिममा चाहिँ सबैलाई केही मिठो सन्देश दिनुहोस्. थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई, हाम्रो शिशिर भाइलाई एकदम थ्याङ्क यू, इनर्जीकै अनि धेरै माया गर्नुहुन्छ हामीलाई. यो अवस्थामा पनि हामीलाई खाद्यान्न अनि केही रकम ल्याइदिनु भयो, मिठो मसिनो खानालाई दिनुभयो, एकदमै धन्यवाद. र आउने दिनहरूमा पनि यही अपेक्षा राख्छु. र म मात्रै होइन, हामी सबैको छोराछोरी हो, भान्जा भान्जी हो भनेर यति धेरै मिठो तरिकाले भन्नु नै मेरो लागि ठुलो कुरा हो, किनभने म एक्लो मात्रै छैन जस्तो लाग्छ. धेरै ठाउँमा हुनुहुन्छ मलाई धेरै माया गर्ने, इकु भाइ के पऱ्यो तपाईँलाई, के अप्ठ्यारो पऱ्यो भन्ने पनि धेरै हुनुहुन्छ. त्यही क्रममा म यही भन्न चाहन्छु, हामी त बितेर जान्छौँ नै, तर कतिजना मान्छेहरूले यस्तो पनि गरिरहेको हामीले देखिरहेको हुन्छौँ. धेरै दुःख गर्छन्, सङ्घर्ष गर्छन्, एउटा घर गाडी सबै कुरा जमाउँछौँ, तर लास्टमा केही रोग लगाएर फ्याट्ट गइरहेको हुन्छ. अनि लाइफ के हो त, केही नै छैन. लाइफ भन्ने नै संसारमा एकमुठी सास सम्झेल, आज यही सास नभएको कारणले गर्दाखेरि पो मान्छेहरू अक्सिजन नभएको कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाइरहेको छन् भने, हामीले ती साना साना भाइ बहिनीहरूलाई चाहिँ हामीले उनीहरूको लाइफलाई निर्माण गर्ने काम गऱ्यो भने त्योभन्दा पुण्य कुरा केही पनि हुन जस्तो लाग्छ मलाई. त्यही भएर म नमरुन्जेलसम्म यही बच्चाहरूको सेवा गरौँ भन्ने मेरो सोच छ. त्यही कारण तपाईँहरू पनि हातमा हात साथमा साथ मिलाउन आउनुहोला, ताकि हामी सबैको छोराछोरी हो भनेर एउटा घर निर्माण गर्ने र बच्चाहरूको लागि सेटल गरिदिने चाहिँ सोच बनाएको छु. तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ, एकदमै भन्न चाहन्छु. थ्याङ्क यू. आज हामीसँग सुलेमान शङ्कर इकु र उहाँकै स्नेह आश्रममा आएर त्यता मिठा कुरा गऱ्यौँ. आफूले सक्ने साथ सपोर्ट पनि चाहिँ यहाँ व्यक्त गर्न पाउँदा खुसी छौँ. र हजुरहरूले भिडियोलाई धेरै सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र चाहिँ मायाको कोसेली पठाउनु होला. स्नेह आश्रममा धेरै नानी बाबुहरू तपाईँको बाटो हेर्दैछन्, सबैले माया दिनुहोला. यो समयमा सबैजना सुरक्षित रहनुहोला. क्यामेरामा अविनाश गौतमसँगै म शिशिर भण्डारी बिदा माग्छु. नमस्कार.